हेलो नमस्ते सबैजना, मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले फ्यान्टेकको हेडफोन लिएर आएको छु र यो चाहिँ मोडल रहेको छ फ्यान्टेक HG11 मोडल रहेको छ र यसको चाहिँ खास प्रब्लम भनेको वान साइडमा चाहिँ साउन्ड आउँदैन, यो साइडमा साउन्ड आइरहेको छ, यो साइडमा चाहिँ साउन्ड आइरहेको छैन। जब हामीले यो तारलाई यसरी ब्यान्ड गर्छौँ साउन्ड आइरहेको छ, किन भन्दाखेरि यो यताबाट दोब्रिने कारणले गर्दाखेरि यो कुनै वायर चाहिँ ड्यामेज भएर चाहिँ यो यसबाट चाहिँ साउन्ड आएको। यो साइडमा साउन्ड ठिक छ तर साउन्ड छैन, यो एसपी टाइपमा छ, यो प्रब्लम चाहिँ वान साइडमा चाहिँ साउन्ड छैन। आज यो रिपेयर गर्न जाँदैछौँ, थोरै यसरी हामीले ब्यान्ड गर्छौँ तब यसमा चाहिँ साउन्ड आइरहेछ। त्यही कारणले चाहिँ आज हामी यो तारलाई चाहिँ यहाँबाट चाहिँ कट गरेर यसलाई हामी थोरै माथि सारिकन चाहिँ यो हामी रिपेयर गर्न जाँदैछौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सब्सक्राइबको भ्यू एकदम कम छ, त्यही कारणले चाहिँ प्लिज भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र साथै साथीहरूलाई पनि सेयर गरिदिनु होला मेरो च्यानलको लिङ्कहरू। र साथै कस्तो भिडियोहरूलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला, त्यही अनुसारले मैले भिडियो लिएर आउने प्रयास गर्नेवाला छु। ब्यान्ड गर्दाखेरि मात्रै साउन्ड आउने भएको कारण चाहिँ आज हामी यसलाई खोलिकन यहाँबाट कट गरिकन यो वायरलाई हामी थोरै माथि सार्नेवाला छौँ, किनभने यसो यहाँ बेन्ड गर्दाखेरि मात्रै साउन्ड आउँछ, यहाँ चाहिँ प्रब्लम छैन। किनभने यो बेन्ड यो गर्दा गर्दा यो चाहिँ कुनै वायर्सभित्रै नै ड्यामेज भएको हुनसक्छ, यो वायर ड्यामेजको कारणले चाहिँ हामीले यसलाई कट गरिकन यसलाई माथि सारिकन यसलाई आज रिपेयर गर्न जाँदैछौँ। र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो बसेर चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब हामीले पहिला सुरु यो खोल्नु पऱ्यो, एउटा ओपनर ल्याउँ। यो ओपनर ल्याएपछि यसरी माथि आयो, यो साइडमा खुल्यो। खोलिसकेपछि यो जुन यसमा स्क्रुहरू छ सबै प्लस स्क्रु छ, 1, 2, 3, 4, 5, 6 स्क्रु छ यसमा। यो सबै प्लस स्क्रु ड्राइभरले नै हामीले यसलाई रिमुभ गरौँ। भइसकेपछि हामीले चाहिँ यहाँ ब्यान्ड गर्दा चाहिँ यसमा साउन्ड आइरहेको छ, त्यही कारणले हामीले चाहिँ के गरौँ यतिमा चाहिँ कट गरौँ। कट गरिसकेपछि यसलाई हामीले माथि सारौँ र यो जुन यसलाई पनि हामीले पहिला कम्पनीको जस्तै गरेर चाहिँ यसलाई हामी यो त सार्नेवाला छौँ। र यो प्रायः चाहिँ म्याक्सिमम् यो वायर नै ड्यामेज हुन्छ यसमा, किनभन्दा यो ब्यान्ड हुने भएको हुनाले चाहिँ यो प्रब्लम आएको। र साथमा यसमा यहाँनिर ब्यान्ड गर्दा पनि आइरहेछ र यसको यो तलको जुन यो हामीले एडजस्ट गर्ने यसको युएसपीको यो दिएको छ यहाँ पनि यस्तो भएको छ, तर यहाँनिर चाहिँ त्यस्तो प्रब्लम त छैन। यहाँ ब्यान्ड गर्दाखेरि चाहिँ साउन्ड नआउने होइन, यहाँनिर ब्यान्ड गर्दा चाहिँ साउन्ड आउने भइरहेछ, जाने भइरहेछ। पहिला चाहिँ हामी यहाँ कटिङ गरेर हेर्छौँ, यहाँबाट चाहिँ यो साउन्ड आइहाल्यो भने सक्सेस भइहाल्यो भने भइहाल्यो, भएन भने हामी यहाँ तल पनि कट गरेर यसलाई हामी मुनि सार्नेवाला छौँ। त्यो गरेपछि 100% हुन्छ, किनभने यहाँ माथि यसमा त बिग्रिँदैन वायर र यहाँ चाहिँ वायर बिग्रिन्छ र यसको यहाँनिर वायर बिग्रिनु हुन्छ र अनि म्याक्सिमम् अर्को यसमा युएसपीको पोइन्टनिर यहाँनिर वायर ड्यामेज हुनसक्छ, तर यो वायर यतापट्टिको साइडको ठिकै छ र यहाँसम्म सबै ठिकै छ। यहाँबाट चाहिँ यहाँसम्म चाहिँ यतिभित्रमा चाहिँ कि यहाँ हुनसक्छ कि यसमा हुनसक्छ। पहिला सुरु हामी यो माथिको भाग काटेर हौँ, किनभने मैले यहाँ चेक गर्दाखेरि यहाँ ब्यान्ड गर्दाखेरि चाहिँ आइरहेछ साउन्ड, त्यही कारण पहिला सुरु म यो काट्दैछु, भएन भने हामी यो पनि काट्नेवाला छौँ यो भिडियोमा। अब यसको यो निकालौँ, निकालेपछि यसमा वायरहरू धेरै छन्। यसमा यो लेफ्ट राइट भइहाल्यो, यो यसमा 5 भोल्ट पनि आइरहेको छ, यसमा लिडको लागि यो माइकको लागि भइहाल्यो। यसको लागि हामीले सबभन्दा के गर्न सक्छौँ भने पहिला सुरु हामी यहाँ काटौँ, काटिसकेपछि यसलाई यहाँ काटौँ, काटेर यहाँसम्म यसलाई उ गरेर यसलाई यहाँभित्र राखौँ, राखिसकेपछि यो थाहा हुन्छ। पहिला यहाँ काटौँ, काट्यौँ हामीले, काटिसकेपछि यति जति छिलौँ, बाहिर निक्लिसकेपछि यसमा यसको भित्र पनि यसलाई पनि बाहिरको भागलाई हामीले निकाल्यौँ। अब सेकेन्ड यो निकालौँ, यसमा विस्तार गरौँ किनभने यसमा वायरहरू छ। अब यो वायर अनुसारले हामीले यसमा यही वायर कनेक्सन गर्दै जाने हो,
त्यो गर्दाखेरि कुन पोइन्टमा कुन छ यो यसै वायरबाट चाहिँ हामीले यसमा जोइन गर्नुपर्ने हुन्छ किन कहिलेकाहीँ यो वायर धेरै भएपछि थाहा हुनलाई अलिकति गाह्रो हुन्छ त्यही भएर हामीले यो काटेर यो निकाल्नु परिहाल्यो भने यहाँ काट्ने काटिसकेपछि यसलाई छुट्याउने र यो पछि वान बाई वान यो वायर जुन जुन वायरको कलर छ त्यही त्यही वायरमा यहाँ जोइन गर्दै जानुपर्छ त्यो गर्दाखेरि चाहिँ सजिलो हुन्छ जति वायर छ यहीँ नै राखेको छौँ किनभने पछि यसबाट जोड्न चाहिँ सजिलो हुन्छ किनभने यो वायर जुन जुन वायर छ जुन जुन वायर जुन जुन ठाउँमा छ लेखेको छ त्यही त्यही ठाउँमा राख्दाखेरि चाहिँ सजिलो हुन्छ अब हामीले पहिला सुरु यसको जुन नब थियो यसलाई हामीले काटेर निकालेको छौँ अब यसमा चाहिँ हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ यो यसै कारणले चाहिँ पहिला सुरु यसलाई काटौँ किनभने कम्पनीबाट आउने जस्तै टाइपले बनाउनु पर्छ यसलाई सुपर गुरु यसमा लगाउनेवाला छौँ लगाएपछि टाइट हुन्छ यो भयो यो भएपछि यसमा पनि दुईवटा वायर हुन्छ भित्र दुईवटा वायरलाई पनि छुटाउँ यो किनभने माइकको लागि हो यसरी हामीले बनायौँ यो माइकको लागि दुईवटा भइहाल्यो यो लेफ्ट राइट भने यो चाहिँ 5 भोल्टको लागि हो यो युएसबीबाट आउने भोल्टको लागि भयो यो माइकको लागि भयो वायरहरूमा हामीले पहिला थोरै थोरै सोल्डिङ गरौँ यसलाई सबलाई यसरी बटारौँ बटाएपछि हामीले यसलाई थोरै थोरै सोल्डिङ गरौँ यो हामीले सबै सोल्डिङ गऱ्यौँ यसमा यो ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो वायर जुन जुन वायर छ त्यही त्यही वायर हामीले यहाँनिर कनेक्सन गर्दै जानुपर्ने हुन्छ यो यसले यहाँनिर छेकिन्छ त्यही भएर म के गर्छु भन्दाखेरि पहिला यो तलको यो खोल्छु यो हामीले निकाल्यौँ जुन जुन ठाउँमा जुन जुन वायर छ त्यही त्यही हामीले कनेक्सन गर्दैछौँ पहिला सुरु हामीले यो कलरलाई चुज गरौँ यो कलरलाई चुज गर्दाखेरि यो कलर चुज गर्ने यो भइहाल्यो यो कलरलाई निकालौँ निकालिसकेपछि यसमा जोडौँ वान जोडौँ त्यसपछि सेकेन्डमा जाउँ यो वायर छ यो सेकेन्डमा यो कलर निकालौँ सेकेन्डमा यो भयो अब यही कलर यसमा छ यो कलरलाई हामी यहाँ जोइन गरौँ हामीले यो कलर निकालेको थियौँ रेड र ग्रिन टाइपको थियो यसमा यसलाई हामीले यहाँ जोइन गऱ्यौँ ग्रिन पनि जोइन गऱ्यौँ यसरी हामीले कलर बाई कलर जोइन गरेको छौँ यसरी इजी ताले गर्न सक्छौँ अब हामी यसलाई यहाँ राखौँ अलिकति थोरै भित्र छिरौँ र यसलाई यहाँनिर एउटा स्क्रुप लगाइदिउँ यसरी यहाँनिर हामीले लगाइदिउँ लगाएपछि यो थोरै बाहिर तानौँ किनभने छोटो हुन्छ यो वायर अब यो वायरलाई हामीले थोरै सुपर ग्लु लगाएर यसलाई जोइन गर्दौँ किनभने यो बाहिर ननिक्लोस् यो भएपछि सुपर ग्लु यसमा लाग्यो यसलाई तल चाहिँ नलागोस् यो लाग्यो सेम टु सेम यसरी हामीले वायर कट गरिकन यो सेम टु सेम वायरलाई चाहिँ हामीले यहाँ जोइन गरेको छौँ अब एकचोटि यहाँ राखौँ राखेर एकचोटि चेक गरौँ यसलाई लगाउँ लगाएपछि यो बच्छ कि बच्दैन एकचोटि ट्राई गरौँ हामीले बनाएको सक्सेस भयो कि भएन हेरौँ वान स्क्रुप र टु स्क्रुप मात्रै लगाउँ बाँकी पछि लगाउँ ल अब एकचोटि यसलाई कम्प्युटरमा जोडौँ बत्ती पनि बलेको छ प्लस माइनसको वायर मिलिया छ अब एकचोटि मैले नन कपिराइट म्युजिक बजाएको छु यसमा अहिले मजाले बजेको छ दुईतिरै जुन यो साइडमा बजिरहेको छ नि यो साइडमा बजिरहेको होला यो साइडमा चाहिँ प्रब्लम थियो यो साइडमा प्रब्लम थियो यो साइडमा पनि हामीले यो वायर पकेट पनि
success भएको छ अब यसलाई मैले निकाले यो success भएको छ यो जुन यो भागमा बजिरहेको थिएन यो वायर चाहिँ एकदम पेन धेरै हुने भएर चाहिँ यो वायर ड्यामेज भएर हामीले यसलाई थोरै माथि सारेको छौँ यो सेम टु सेम हामीले जस्तै कम्पनीको आउँथ्यो त्यही हिसाबले चाहिँ हामीले यसलाई बनाएको छौँ यो फ्यान्टेक एचजी इलेभेन मोडलको जुन यो एसबी मोडलको हेडफोनलाई चाहिँ हामीले रिपेयर सक्सेस गरेको छौँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथै बेल आइकनलाई प्रेस गरिदिनु होला र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला वायर कट गरिकन हामीले रिपेयर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।